साथीहरू थम्बनेलबाट थाहा पाउनु होला हामी कहाँ जाँदैछौँ भनेर हेर्दै गर्नु होला रमाइलो ठाउँ छ ल भिडियो हेर्दै गर्नु होला है साथीहरू हजुरलाई म सबै देखाउने छु हामी माथि सारङकोटको डाँडामा जाँदैछौँ यात्रा हजुरलाई देखाउने छु हेर्दै गर्नु होला है साथीहरूलाई देख्न सक्नुहुन्छ बाटो चाहिँ अलि पहाडै उकालै छ मोड घुम्ती छ सानो छ बाटोमा छौँ अहिले यात्रामा बाटो सानो छ बाटो मोड घुम्ती अलि पहाडै इलाका छ ठुलै पहाड छ सानो बाटो पनि छ ठाउँ ठाउँमा बढी यस्तो होटलहरू देखिन्छ देख्ने होला नि हेर्नु होला सारङकोटको हाइटमा यहाँ हुँदैछ प्याराग्लाइडिङ म माथि जाँदैछु उकालो उकालो यो बाटोमा आहा धेरै रमाइलो ठाउँ छ I just run away. अब हामी यी सारङकोटकै डाँडाबाट हामी केबल कारबाट पोखराको भ्यू हेर्दैछौँ हेर्न सकिन्छ अब हामी केबल कार जाँदैछौँ केबल कार जाँदै वेटिङमा छ हामी केबल कार जाँनलाई केबल कार अब पोखराको भ्यू हेर्नको लागि हामी केबल कारबाट हेर्दैछौँ
उड्यो यहाँ जाँदैछौँ त हेर्नु हामी अब लेक साइड त लाने भिड हेर्नु कस्तो लागिरहेछ रमाइलो भइरहेको छ इन्जोय लाइफ इज फुल अफ इन्जोय हजुरलाई कस्तो भयो त रमाइलो पुरै रमाइलो बिन्दास उता प्याराग्लाइडिङ भइरहेको छ उता देखाइदिनु मान्छे उडिरहेको छ आकाशमा मान्छेले उडिरहेको छ यता रमाइलो है हजुरलाई आज 4 दिनको यात्रामा चौथो दिन रमाइलो भयो खतरा देखिन्छ बस्ती यो के बोला है ड्रोनले खिचे जस्तो भयो ड्रोनले खिचे जस्तो कि हामीले हेर्न सकिन्छ यता फेवाताल पनि देखिन्छ माथि पछाडि फेवाताल यहाँमै भ्यू देखिन्छ पखाको बजार पनि देखिरहेको छ डाँडा काँडा सब पहाडी इलाकाहरू सबै देखिरहेको हुन्छ हरियाली कस्तो राम्रो ठाउँ छ है हावापानी चिसो पहाडको ठाउँ सारनकोटबाट हामी पोखरातिर फेवाताल बनाइ माथि छौँ हामी यो अगाडि देखिएको फेवातालै हो यहाँ त फेवाताल देखियो त पुरै यहाँ खिच्नु ठिकै ल सिमलको रुखमा चाहिँ कति राम्रो फुलेको सिमल रुखी सीमा टन्नै फुलेको नि राम्रो देखेको राम्रो देखिया सो देखिया रातो फुल मान्छे नि उडिरहेको मान्छे त उडिरहेको छ
यताबाट चाहिँ फ्याउजल त फ्याउजल यता भयो डाँडा उता ठुलो उयो देखिन्छ लामै छ नि त सल्लै सिम्पल होइन ठाडै डाँडो छ नि त